दर्शकवृन्द तपाईँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर ताजा अपडेट्सहरू लिएर सधैँ तपाईँहरू सामु उपस्थित हुने क्रममा आज पनि मैले एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। हिजो जेठ 15 गते नेपालको बजेट भाषण सार्वजनिक भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 78-79 को बजेट चाहिँ अध्यादेश मार्फत सार्वजनिक गर्नुभएको थियो र यो अध्यादेश मार्फत चाहिँ अत्यन्त महत्त्वपूर्ण केही बुँदाहरू तपाईँहरू सामु प्रस्तुत गर्दैछु। बिना दर्ताका मोबाइल आगामी साउनबाट नचल्ने प्रमुख रहेको छ। त्यसै गरेर अर्को भनेको वृद्ध भत्ता चाहिँ बढेको छ र अब वृद्ध भत्ता मासिक 4000 रुपियाँ पुर्याइएको छ। यो सम्बन्धी पनि विस्तृत जानकारी। त्यसै गरेर प्रहरी कर्मचारीहरूको रासन खर्च पनि 15% वृद्धि भएको छ। यो सम्बन्धी पनि सम्पूर्ण जानकारी प्रस्तुत गर्दैछु। त्यसै गरेर तपाईहरूले 20 युनिटसम्म बिजुली खपत गर्नेहरूलाई निःशुल्क विद्युत र अन्य थप समाचार यो सम्बन्धी पनि तपाईहरूलाई प्रस्तुत गर्दैछु। त्यसै गरेर अर्को भनेको सरकारी कर्मचारीहरूको मासिक तलब पनि बढेको छ 2000 रुपियाँले। यो सम्बन्धी विस्तृत जानकारी तपाईहरूलाई प्रस्तुत गर्दैछु र स्नातक तहको प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण उपलब्ध गराइदिने यो सम्बन्धी पनि तपाईहरूलाई विस्तृत जानकारी प्रस्तुत गर्दैछु। त्यसकारणले च्यानल भिजिट गरेर भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरूलाई म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भनेर आग्रह गर्न चाहन्छु र भिडियो सुरु गर्दैछौँ। अब हामी सरकारले श्रावण 1 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम सञ्चालनमा ल्याउने भएको छ र यो ल्याएसँगै अब दर्ता नभएका मोबाइल चाहिँ साउनदेखि नचल्ने भनेर बजेट मार्फत सार्वजनिक भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 78-79 को बजेट अध्यादेश मार्फत सार्वजनिक गर्दै यस्तो जानकारी दिएका छन् र यसले अब अवैध मोबाइलको प्रयोग नियन्त्रणमा आउनुको साथै मोबाइलको प्रयोग हुने गरी आपराधिक गतिविधिलाई नियन्त्रण हुन सक्ने भनेर यस्तो व्यवस्था गर्न लागि भनेर जानकारी प्राप्त भएको छ। अब यो कतिको उचित अनुचित छ तपाईहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्नु हुन म अनुरोध गर्दछु। जति पनि मोबाइल भित्रेका छन् ती भित्रिसकेका मोबाइलहरूलाई दर्ता गराउनु पर्ने प्रक्रिया हुन सक्छ अथवा के हुन्छ त्यो सम्बन्धी फेरि थप जानकारी पछि नै तपाईहरूलाई अपडेट गराउने कोसिस हामी गर्नेछौँ। पछि फेरि यो सम्बन्धी थप जानकारी प्राप्त हुनेछ। त्यसै गरेर वृद्ध भत्ता बढेको जानकारी प्रस्तुत गर्न चाहन्छु। सरकारले ज्येष्ठ नागरिकको मासिक भत्ता चाहिँ बढाएर अहिले मासिक 4000 रुपियाँ पुर्याएको छ। आर्थिक वर्ष 78-79 को बजेट मार्फत अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता चाहिँ अहिले 1000 रुपियाँले बढाएका हुन्। उनका अनुसार सबै प्रकारका सामाजिक सुरक्षा भत्ता चाहिँ 33% वृद्धि गरिएको छ र सामाजिक सुरक्षाका लागि 1 खर्ब रुपियाँ चाहिँ विनियोजन गरिएको अर्थमन्त्रीले जानकारी गराउनु भएको छ र यो भत्ता चाहिँ साउनबाट चाहिँ कार्यान्वयनमा आउनेछ। अब साउनबाट थाप्नेहरूले चाहिँ थप प्राप्त गर्नुहुने छ। त्यसै गरेर प्रहरीको रासन खर्च चाहिँ 15% ले वृद्धि भएको छ। सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरीले पाउँदै आएको रासन खर्च चाहिँ 15% ले वृद्धि गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको सभा हलबाट विष्णु पौडेलले नेपाल प्रहरी र सशस्त्र प्रहरीले पाउँदै आएको रासन खर्च चाहिँ अब 15% ले वृद्धि हुने जानकारी सबैका सामु प्रस्तुत गरेका छन्। त्यसै गरेर अर्को प्रसङ्ग भनेको निषेधाज्ञाको समयमा चाहिँ मासिक 20 युनिटसम्म बिजुली खपत गर्नेलाई निःशुल्क विद्युत उपलब्ध गराउने सम्बन्धी रहेको छ र सरकारले मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई चाहिँ निःशुल्क विद्युत उपलब्ध गराउने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 78-79 को बजेट मार्फत यस्तो घोषणा गरेका हुन् र 100 युनिटसम्म चाहिँ विद्युत जसले खपत गर्नुभएको छ उहाँहरूको लागि 50% र 200 युनिटसम्म खपत गर्नेको लागि 25% चाहिँ यसरी विद्युत छुट दिने व्यवस्था गरिएको छ र 20 युनिटसम्म जसको बिजुली उठेको छ उहाँहरूले चाहिँ पैसा तिर्नु पर्दैन। त्यसै गरी 100 युनिटसम्म बिजुली उठ्नेहरूले 50% मात्रै तिर्नुपर्छ। जति उठेको छ त्यसको 50% मात्रै तिर्नु पर्यो। उदाहरणको लागि 500-600 रुपियाँ उठ्यो भने तपाईहरूको आधी मात्रै तिर्नुपर्छ र जसको 200 युनिटसम्म उठेको छ 200 युनिटसम्म उठ्नेको चाहिँ आफ्नो टोटल कति उठेको छ त्यसको चाहिँ 25% विद्युत चाहिँ छुट दिने व्यवस्था गरेको छ। उहाँहरूले 75% चाहिँ तिर्नुपर्ने हुन्छ र यो छुट चाहिँ निषेधाज्ञा समयको लागि मात्रै हुने व्यवस्था गरेको छ र निषेधाज्ञा समय भनेको हाम्रो चैत्र 16 गते काठमाडौँ उपत्यकादेखि लकडाउन
भएको हो र त्यहाँदेखि अब कहिलेसम्म हुन्छ आगामी दिनसम्मको अवस्थाका लागि चाहिँ मध्यनजर गर्दै बजेट सार्वजनिक भएको छ। यसले धेरै नेपाली नागरिकहरूको लागि केही राहत महसुस गरेको छ भनेर हामीले भन्न सक्छौँ। अध्यादेश मार्फत आएको बजेटले पनि धेरै नेपाली नागरिकहरूको लागि खुसी एउटा मुहार छाएको छ। विशेष गरी वृद्ध अवस्थाका त्यसै गरेर विपन्न वर्गका व्यक्तिहरूको लागि यो चाहिँ अलिकति प्रभावकारी भएको हामीले देख्न सक्छौँ। त्यसै गरेर सरकारी कर्मचारीहरूको मासिक तलब चाहिँ 2000 रुपियाँले बढेको पनि तपाईहरुलाई अवगत गराउन चाहन्छु र निजामती कर्मचारीको मासिक तलबमा 2000 रुपियाँ वृद्धि गरिएको छ र यो चाहिँ कोभिड-19 व्यवस्थापनमा बढ्दो खर्चको कारण जुन अपेक्षाकृत तलब बढाउने अवस्था नभए पनि राष्ट्र सेवकको मनोबल बढाउने गरेर साउन 1 गतेदेखि लागू हुने गरी चाहिँ कर्मचारीहरूको लागि 2000 रुपियाँ बढाएको विष्णु पौडेलले जानकारी दिएका छन् र अध्यादेश मार्फत ल्याएको आर्थिक वर्ष 78-79 को बजेटमा हाल दिएको महँगी भत्तालाई चाहिँ कायमै राखिएको छ। महँगी भत्तालाई चाहिँ बढाइएको छैन र कटौती पनि गरिएको छैन। यसअघि आर्थिक वर्ष 76-77 मा सरकारी कर्मचारीको तलब बढाइएको थियो र सो वर्ष नायब सुब्बामा 20% र त्यसभन्दा माथिको लागि 18% तलब बढाउने घोषणा गरिएको थियो। समय अनुकूल तलब भत्तामा समायोजन गर्दै जानुपर्ने भन्दै कर्मचारी युनियनले सरकारलाई दबाब पनि दिइरहेको थियो र यसै अनुसार बढेको भनेर हामीले जानकारी तपाईहरुलाई गराउन चाहन्छौँ। त्यसै गरेर अर्को समाचार भनेको स्नातक तहको प्रमाणपत्र धितो राखेर जुन 25 लाख रुपैयाँसम्म ऋण लिन पाउने व्यवस्था छ, यो पनि समाचार तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपैयाँसम्म ऋण दिने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट मार्फत स्नातक तह वा सोभन्दा माथिको शैक्षिक प्रमाणपत्र चाहिँ धितो राखेर 25 लाख रुपैयाँसम्म ऋण लिन सक्ने व्यवस्था गरेका छन् र अधिकतम 5% ब्याज दरमा शैक्षिक प्रमाणपत्र धितो राखेर लोन लिन पाउने भनेर यसरी व्यवस्था गरिएको छ। अब यी सम्पूर्ण व्यवस्थाहरू चाहिँ नयाँ आर्थिक वर्ष श्रावण 1 गतेदेखिको चाहिँ कार्यान्वयन हुँदैछन्। अब कति के कुराहरू चाहिँ कार्यान्वयन हुन्छन् त्यो अबका दिनमा मात्रै हामीले भोगेर अथवा भनौँ अबका दिनमा हामीले प्रत्यक्ष रूपमा उपभोग गरेर थाहा पाउन सक्छौँ। मलाई अलिकति धेरैजनाले पनि कमेन्ट गरिरहनु भएको यो जुन विदेशबाट ल्याएको मोबाइलहरू नेपालमा साउन्डबाट नचल्ने भन्ने प्रसङ्ग रहेको छ, यसमा चाहिँ धेरैजनाको नकारात्मक टीका टिप्पणी आएको छ र मलाई जहाँसम्म लाग्छ अब यस्तो व्यवस्था चाहिँ नगर्नुपर्ने हो। किनकि नेपाल सरकारलाई बढीभन्दा बढी ट्याक्स तिर्ने, रोयल्टी तिर्ने जति पनि नेपालको अर्थतन्त्रको प्रमुख मेरुदण्ड रहेको छ यो चाहिँ वैदेशिक सहायता र त्यसै गरेर नेपाली दाजुभाइ जति पनि विदेशमा रहनु भएको छ उहाँहरूको भरमा नै चलेको भनेर हामीले देख्न सक्छौँ र धेरै नेपालीको अहिले रोजीरोटी खोजिने अवस्था भएको छ र यद्यपि यसभन्दा अघिल्लो वर्ष पनि मलाई लाग्छ यो व्यवस्था आएको थियो तर कार्यान्वयन हुन सकेको थिएन, फितलो कार्यान्वयन भएको थियो र अब चाहिँ जति मोबाइल भित्रिए ती भित्रिसकेका मोबाइलहरूलाई चाहिँ वैधानिक ठान्ला मलाई जहाँसम्म लाग्छ र अब जुन भित्रिनेवालाहरू छन् ती भित्रिनेवालाहरूलाई रोक्न त्यसै गरेर आपराधिक गतिविधिहरूलाई रोक्नको लागि यस्तो व्यवस्था गर्न लागि हो। अब इन्डिया मार्फत होइन भित्रिएका मोबाइलहरूलाई पनि त रोक्नुपर्ने हुनसक्छ। कतिजनाको अहिले धेरै विडम्बना भएको छ, विदेशबाट मोबाइल ल्याउनु भएको हुन्छ, चोरी भयो हुन्छ तर त्यो भनेको समयमा भेट्न सकिँदैन, धेरैजनाको मोबाइल हराउने प्रब्लम भइरहेको हुन्छ। तर त्यो प्रब्लम चाहिँ सल्भ गराउनको लागि हो र नेपाल सरकारले जति पनि यस्ता नीतिहरू सार्वजनिक गरेका छन् ती सम्पूर्ण हामी जस्तोकै लागि हितमा हो। अलिकति त्यसलाई एडभान्स तरिकाले अथवा भनौँ अलिकति बुझ्ने तरिकाले हेर्दाखेरि र यो व्यवस्था पनि मलाई जहाँसम्म लाग्छ राम्रो हो र जतिजनाको भित्रिसकेको छ तपाईहरुले यसमा कुनै टेन्सन गर्नु पर्दैन। त्यसको लागि वैधानिक बनाउने प्रक्रिया बाटोहरू सरकारले फेरि खुला गर्नेछ, त्यो सम्बन्धी एउटा छुट्टै व्यवस्था गर्छ जतिजनाको भित्रिसकेको छ भनेर म तपाईहरुलाई आश्वासन दिन चाहन्छु र यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुको मनमा कति जिज्ञासाहरू हुन सक्छन् ती जिज्ञासाहरू कमेन्ट मार्फत प्रस्तुत गर्नुहोला भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभएकोमा।